हेलो गाइस, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ रिएक्शन भिडियोमा। हैन गाइस, अब त्यही हो, तपाईहरुकै मायाले गर्दा चाहिँ फेरि पनि मैले चाहिँ आज पनि आयुष र अलिजकै लाइभमा चाहिँ रिएक्शन लिएर चाहिँ म उपस्थित भइसकेको छु। हैन गाइस, अब आजको भिडियो चाहिँ अलिकति फन्नी अलिकति कस्तो कस्तो टाइपको चाहिँ छ। हैन गाइस, अब त्यो कसरी त्यस्तो भयो त आजको भिडियो, त्यो चाहिँ पुरा भिडियो हेरेपछि नै थाहा पाउनुहुन्छ। हैन, अब किन भन्दाखेरि चाहिँ अब आजको भिडियो चाहिँ त्यही हो, आयुष र अलिजको चाहिँ आइक्यु लेभल बारे चाहिँ छ। हैन, अब तपाईहरुले सायद थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो अब भिडियो चाहिँ के बारे छ भनेर। होइन, मैले थम्बनेलमा पनि लेखेको छु नि त। अनि त्यही हो गाइस, अब त्यही भएर आजको भिडियो चाहिँ बबाल रमाइलो छ, फेरि होइन बबाल रमाइलो छ। अब त्यसको लागि त अब फुल भिडियो हेर्नै पर्यो, अनि मात्र बबाल रमाइलो फिल हुनेछ। त्यही भएर अब धेरै नबोलौँ, होइन, अब इन्ट्रोमै धेरै बोलेर तपाईँहरूको मजा म खराब गर्दिनँ। अब त्यही भएर फटाफट लागिहालौँ आजको रियाक्सन भिडियोतर्फ। मान लो तुमर में मिले कल रे, अब केही न केही चाहिँ कोही सम्झै खतरा जाने वाला छ है गाइस। डेन्जरै क्वेसन सोध्नु लाग्छ, क्या हो अलिजीलाई पुरा भ्युअर्सहरूलाई चाहिँ कमेन्ट अफ गर्नु भन्दै छ। तर भाइ त इन्ट्रेस्टिङ होला जस्तो छ गाइस। मिले जैसे कि मैं 3 दिन के लिए दुबई आया, ठीक है, जैसे कि मान लो अब कल तो 3 दिन के लिए दुबई आया और फर्स्ट डे और सेकेंड डे मैं तुमसे मिला ही नहीं। त्यस्तो पनि हुन सक्छ र कोही कस्तो क्वेशन सोध्न लाग्यो यो। और बस थर्ड डे मिला, ठीक है, थर्ड डे मिला, लास्ट दिन तो लास्ट दिन मिला, ठीक है, और लास्ट दिन में मिले। अब मान लो कि लास्ट दिन त्यसै हस्ता यार क्वेशन गर्नु फेरि अलिअलि पनि हो क्या आयुष हाँस्यो भने अब आफूले कुरा दौजे भएर हाँसेर चाहिँ हाँसी चाहिँ दिन्छ है गाइस, सपोर्टिभ चाहिँ छ क्या अलिअलि हाँसोमा समेत अब सपोर्ट चाहिँ गर्छ। अब आयुषले के भनिरहेछ बुझिया चाहिँ छैन बिचरीले, तर आयुष हाँस्दा साथ अब पनि हाँसी चाहिँ रहेछ क्या, तर हाँसै मिठो फेरि दुवैजनाको। चाँडै सोध नि यार, कस्तो कनी कनी सोधेर फेरि 10 साल के बाद मिल रहा है, पुग्यो है गाइस, शादी करावा, शादी करावा, उसके बाद वो 10 साल के बाद मिला और बस उसके पास एक ही दिन थी मिलने की, तो जाके मिला वो अपने बंदी के साथ, तो अपने बंदी के साथ मिला, तो उसके बाद वो मिलने के बाद 8 महीने 29 डेज के बाद उसकी पेट बड़ी होगी। कैसे 8 महीने 29 डेज के बाद, चने चने 9 महीने भयो नि है, पेट बढ्यो फेरि के गरे कस्तो कोही जाने क्यों, मतलब 8 महीने 29 डेज हुई, मतलब आदमी का वाज एक जाने आदमी का घर ही ना सो आदमी का पेट बना हुआ कर सही बड़ा क्यों हो गया, या सुन दो गाइस, मतलब 8 महीने 29 डेज यहाँ आदमी का घर छ है अलिजी ले आदमी का क्यों हो गया मेरा पेट क्यों बना है मैले राम्रोसँग बुझेन है गाइस, ल गाइस प्रार्थना गरेर पनि होइन पेट चाहिँ ठुलो हुन्छ है गाइस, आइक्यू लेभल त अलिजीको खतरा हो, क्वेसन सोध्ने मान्छेको पनि खतरा अलिजीको पनि खतरा, क्वेसन कसरी हो त्यही बुझेको छैन, अब अलिजीले अब के हो के हो अनि प्रार्थना गरेर उसकी अगले 8 महीने 29 डेज के बाद लड़की का चिंटू हो गया। दुआ हो कि अरू कुनै चिज हो, होइन अब अलिजीलाई पनि तातो पकेटा होला, तर लाइफमा त्यस्तो कुरा पढ्नु भएन नि त, त्यही भएर दुवा दुवा गरेर जस्तो चाहिँ लाग्यो है गाइस मलाई। सही हो,
मैले त बुझेँ, अब भर्खर बुझेँ गाइस, ल तपाईँहरूले बुझ्नु भएको भएर कमेन्ट गर्नु है गाइस, क्वेसन चाहिँ मैले भर्खर बुझेँ। हुन्छ भाइ हुन्छ, 8 महिना कट्दा साह्रै हुन्छ, कति कति कुरा 7 महिनामा पनि हुन्छ होइन गाइस, अब को छ ठुलो कुरा भएर 8 महिना 29 भनेर एक्ज्याक्ट पर्फेक्ट टाइम हो बच्चा हुने। 9 महिना भइहाल्यो नि तर यो आयुषको चाहिँ होइन, अब इन्डाइरेक्टली चाहिँ अलिजीको मुखबाट चाहिँ होइन, अलिकति भनौँ न होइन समाजलाई गर्दा त्यो कुरा निकाल्न चाहिँ मन छ जस्तो लाग्यो है गाइस, यो क्वेसन गरेर होइन, तर अलिजी पनि फेरि आयुषभन्दा खतरा चला भन्दा कहाँ भन्छ, है त लाइफमा त झन् भन्नु भन्दैन नि त। 8 महिने 9 मन्थ्स अहिले चाहिँ कन्फ्युज, 8 महिने 9 मन्थ त्यो कति भन्दा यहाँ 16 महिना हुन्छ, 16 र 17 महिना 29 days 29 यो पोसिबल किन पोसिबल छैन त होइन, अब एक दिनको लागि भेटेर अब टाक्रो टुक्रो भइहाल्यो होइन, अनि त्यसपछि 8 महिना 29 दिनमा हुनु भनेको त झन् पर्फेक्ट टाइम हो गाइस। त्यसैले त मैले भनेको थिएँ नि त 7 महिनामा अनि कसको कुरा गर्नु छ यसले, यिनीहरूको आइक्यू लेभल चाहिँ मान्नै पर्छ एक्स्ट्रा। एन्सर अब कस्तो एन्सर चाहिँ कसै होला क्या आयुषले, तर अलिजीले चाहिँ अब थाहा भयो भने भन्दैन क्या के भएको थियो र किन त्यस्तो भयो भनेर चाहिँ होइन, अब थाहा उनीहरूले थाहा छ होइन गाइस, म पनि भन्दिनँ किनकि अब युट्युबमा पनि यस्तो कुरा चाहिँ भन्नु हुँदैन गाइस, कि यसकै बारे त्यो अब नलेजवाला भिडियो हुनु पऱ्यो होइन, त्यो चाहिँ पैटै प्यानल बोलेर हुँदैन गाइस होइन, अब यहाँ अलिजीलाई पनि सायद थाहा छ होला, तर अलिजीले पनि भन्न चाहिँ भन्दैन गाइस, त्यही हो अब जस जसलाई थाहा छ कमेन्ट गर्नु है गाइस, कमेन्ट गर्नु चाहिँ आइक्यू लेभल माने क्या मैले, यो सोध्ने मान्छेको आयुषको पनि माने अब एन्सर दिएर अलिजीको पनि माने है, एकजना क्वेसन सोद्धा सोद्धै कन्फ्युज नै, एक्जाम चाहिँ के क्वेसन सोधिरहेको छ भनेर थाहा नहुने कि, अब क्वेसन गर्ने मान्छेलाई अलिजीले क्वेसन गर्नु मेर्छ नै हेर, कभी मतलब 30 तारिक थियो मन्थ की एंडिंग, उसके बाद 30 तारिक में उसके बाद 9 महीने हो जाती, तो जो वो लोग मिले थे ना एक दिन तो उधर कट गई ना, तो 9 महीने तो उधर एक दिन थी तो ठीक 9 महीने हो गई, अनि अलिजीले पनि त्यही भनिरहेको नि त, अब कहाँ एक्ज्याक्ट एन्सर, अब आफूले जस्तो चिरहेको छ त्यस्तै एन्सर त कहाँ आउँछ र होइन, अब ठुलो सत्य कुरामा होइन, अब जनरल ट्रुथ कुरामा पो, अब जस्तै सूर्य पूर्वबाट उडाउँछ भने पूर्वैबाट उडाउँछ, सबैले एन्सर दिइदिन्छ, अब यसमा पनि अब एउटा लजिकल क्वेसन भयो नि त होइन, आइक्यू लेभल टाइपको क्वेसन, अब त्यसमा त अब आफ्नो पोइन्ट अफ भ्यू अनुसार आउँछ नि त भयो एन्सर होइन, त्यही अलिजीले त्यही त भन्न खोजेर आयुषले भन्न खोजे चाहिँ के गाइज मैले बुझेन, यस्तै गर्नु पर्यो त्यही एन्सर दिइरहेछ, अब होइन भनेर घुमाएर आफैले एन्सर बनाएर मिलेर गरिदिइरहेछ क्या, अलिजीको एन्सर पनि ठिकै हो नि, अब आयुष त डाइलग चाहिँ सही आयो, फुजुल त फुजुल आयो, आइक्यू भी नहीं यार, चिंटू चुप्पा दूसरे कोई आईक्यू पूछो, मैं चेक करूं जरा तुम्हें, इमरान हाशमी के चेले
हसायो हसायो गाइस कतरा आई के लेवल तो सही हो सही हो सही हो सही हो ल सके अब आई के लेवल चेक गर्न ला हैन अब उ सरे रहेछ क्वेशन तर क्वेशन त पहिले त बुझिदै राथे त हैन पछि चाहिँ अब बुझ्यो हैन अब अलिजले अब त्यस्तै टाइपको आन्सर चाहिँ दिए हो तर आयुषलाई चाहिँ अलि पछेन हैन त्यही हो गाइस तर जेवस खतरा लाग्यो रिएक्सन दिन बबाले मजा आयो अब मैले पनि बुझिसकेको थिएँ होइन एन्सर चाहिँ त्यही यस्तै यस्तै हुन्छ भनेर अनि आयुषले पनि अब बोकास टाइपले नै एन्सर दिन्छ भनेर किनकि हेर्ने पब्लिकहरूलाई त इन्टरटेन गर्दै पऱ्यो गाइस जेवस त्यही हो अनि अलिजीलाई रिस उठेर खतराले थर्काइ पनि दिइहाल्यो गाइस होइन अब थर्काउनै पऱ्यो नि त त्यस्तो बकवास क्वेसन सोधेपछि होइन गाइस त्यही भएर बबाले मजा आयो गाइस तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होइन गाइस अनि त्यही हो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु अब पुरानै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक पनि टङ्गै ठोक्दिनँ होइन अब यस्तै यस्तै भिडियो त आइ नै रहन्छ गाइस अब तबसम्मको लागि चाहिँ बाई गाइस।